सरकारले चैत एघारदेखि लकडाउन अन्त्य गरे ता नेपालमा कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिन पाएको थिएन एक सय बिस दिनपछि लकडाउन अन्त्य त भयो सङ्क्रमण पनि फैलिन थाल्यो मानिसको आवत जावत बढीसँगै संक्रमण समुदायमै फैलिन थालिसकेको विज्ञहरूले बताइरहेका छन् संक्रमण थप फैलिन नदिन फेरि लकडाउन गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ संक्रमण तीव्र भएका केही ठाउँमा लकडाउन वा निषेधाज्ञा जारी भइसकेको छ सरकारवाला भने लकडाउन नै संक्रमण रोक्ने आचुक उपाय नभएको तर्क गर्छन् लकडाउन मात्रै गर्ने होइन कि लकडाउनलाई खुकुलो बनाएर यो कोरोना भाइरससित हामी चाहिँ अब बिस्तारै यसबाट हामीले बस्ने उपायहरू चाहिँ के के हुन् ती कुराहरूलाई चाहिँ हामीले हाम्रो जीवन पद्धतिमा चाहिँ ढाल्नु पऱ्यो जीवन पद्धतिमा ढाल्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि सरकारले पनि एउटा चाहिँ इन्टिग्रेटेड एप्रोचमा क्लस्टर एप्रोचमा सेवा प्रवाह गर्नु पऱ्यो जस्तो क्लस्टर एप्रोचमा भनेको तपाईँको जुन जुन सम्बन्धित निकायहरू छन् नि ती सम्बन्धित निकायले आफ्नो आफ्नो क्षेत्रको कामहरू हेर्न पर्यो लकडाउन अन्त्य भएसँगै सार्वजनिक सवारी साधन निर्बोध चल्न थालेका छन् व्यापार व्यवसाय तथा कार्यालयहरू सञ्चालनमा आएका छन् त्यसैले सुरक्षाका मापदण्ड पालनामा ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन् सङ्क्रमण तत्कालै नहट्ने भएकाले सतर्कताका साथ जनजीवन सरलीकरण गर्न सक्नुपर्ने उनीहरूको भनाइ छ एउटा त फिजिकल डिस्टेन्सिङ कायम गर्ने मास्कको प्रयोग गर्ने सेनिटाइजर वा साबुन पानीले हात धुने यो तिनवटा कुरा गर्न सकियो भने चाहिँ धेरै जसो सङ्क्रमण घटाउन सकिन्छ अब यस्तै गरी चाहिँ अब तपाईँले अघि नै पनि हामीले भनिसक्यौँ जुन नियमन गर्नुपर्ने ठाउँहरू छ जुन ठाउँमा चाहिँ भिडभाड कम गर्नुपर्ने ठाउँहरू छ त्यो ठाउँहरूमा व्यवसायी पनि रेस्पोन्सिबल हुनु पर्यो आम जनमानस पनि रेस्पोन्सिबल हुनु पर्यो र झबभन्दा बढी त सरकार नै रेस्पोन्सिबल हुनु पर्यो त्यसलाई चाहिँ नियमन गर्नको लागि नेपालमा असारमा घट्दै गएको सङ्क्रमण दर साहुनमा बढ्दै गएको तथ्याङ्कले देखाइरहेका छन् केही ठाउँको देखिएको तीव्र फैलावटले यो झन भयावह बन्न सक्ने देखिएको छ यसैले परीक्षण तीव्र पार्न र स्वास्थ्य सुरक्षा बनाउन जरुरी छ यो टेलिभिजनका लागि क्यामरामा अजय मक्तानका साथमा लिलामाया ठटाल काठमाडौँ